उता फर्केर घरि उता रोडमा अर्को एकजना बटारिँदै, घरि एकजना तलतिर बटारिँदै। तर यसैलाई भन्छ नि त लभ होइन, खासमा हो कि भन्नु त यसलाई भन्छ नि त लभ। आम्मा, सुरुमा सुर भेटमा त नि लजाउनु पर्यो नि त, हो कि भन्नु त। वेलकम ब्याक माई न्यू ब्लग। आजको ब्लगमा चाहिँ स्वागत छ तपाईँहरूलाई होइन। आज चाहिँ भनेको म चट्ट पारेर झट्ट पारेर होइन यहाँनिर ट्याक्कै कानेपोखरीमा आइसकेको छु होइन। कानेपोखरीबाट मेरो चाहिँ आजको न्यू ब्लग छ क्या। यहाँ चाहिँ जस मलाई दमक थियो होइन, कानेपोखरी चाहिँ उसले गर्लफ्रेन्ड भेट्नको लागि बोलाएको थियो मलाई खासमा होइन। उसले गर्लफ्रेन्ड भेट्नको लागि उसले चाहिँ अस्ति बोलाएको रहेछ गर्लफ्रेन्ड भेट्नको लागि चट्टसँगले दमकमा होइन। त्यति बेला ऊ गएन रहेछ, अनि उसलाई चाहिँ अहिले यहाँनिर कानेपोखरीमा बोलाएको रहेछ क्या उसलाई चाहिँ गर्लफ्रेन्ड। र अहिले चार पाँचचोटि फोन गर्दा पनि फोन सुन पनि नउठाइसकेपछि चाहिँ अहिले चट्टा हामी यहाँनिर वेट गरेर बसिरहेको छौँ होइन, कतिको आउँछ कि हामीलाई एकदम बिजोक। म चाहिँ उसको साथी मात्र आइरहेको, जस्ट एक्लै आउनको लागि अलिकति अप्ठ्यारो मानो र होइन। त्यही भएर गएको छ कस्तो हुनेछ हाम्रो है आजको दिनचर्या। आज त्यही पनि लास्टै बिजोक तरिकाले ल्याएको, म एकछिन गरिब गरिबको लभ पर्न पनि गाह्रो छ हौ गरिब भएपछि। हेर्नु त यहाँ अब गर्लफ्रेन्ड भेट्नको लागि यहाँ साथीको साथी आएको म, अब गरिब गरिबको गर्लफ्रेन्डको ल परेपछि हेर्नु न अब बोलाउन हिँडेर जानु परेको छ। अब हिँड्दै आउँदैछ अरे उनीहरू पनि। अब यता मेरो अर्को साथी पनि गरिब दुखी, पैसा नभएको, सुक्खो फुटे कौडी नभएको होइन, उता पनि उस्तै पऱ्यो फेरि मसँग त त्यत्रो मैले हातमा लगाएको बाला बेचेर यसलाई मैले आज गर्लफ्रेन्ड भेट्न लिएको कस्तो मलाई साथीहरू। हातमा मैले त्यो चाँदीको बाला बनाएको थिएँ कि, त्यो सुधा बेचेर मैले यसलाई गर्लफ्रेन्ड भेट्नको लागि लिएको। म साथीको लागि कति सम्म गर्ने मान्छे आम्मामा, अचेरै पनि चित्त बुझेको छ। मलाई यो जङ्गलमा हिँडाउँदैछ गर्लफ्रेन्ड भेट्नको लागि, अब उस गर्लफ्रेन्ड पनि फेरि उस्तै रहेछ। अलिअलि पैसा त हुन्छ नि यार, कमसेकम सुक्खो टाट भेट्ने मन हुने, मोज गरेर रमाइलो गरेर मन लाग्ने, गर्लफ्रेन्ड भेटेर चुम्मा गरेर मन लाग्ने। तर के गर्नु, बिजोग छ हिँड्दै एकछिन गएर म पनि खाइदिन्छु एक चुम्मा त जेसुकै होस् रालाई। कसम लगाएको थिएँ चाहिँ अघि आउँदैछु म हिँड्दै होइन सोमबारेबाट भनेपछि चाहिँ हामी पनि चट्टसँग होला नि त भनेर सोमबारेबाट हिँड्दै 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 कानेपोखरीबाट होइन सोमबारे पुग्न आँटिसक्यो। र पनि यसको चाहिँ गर्लफ्रेन्ड चाहिँ नआइसकेपछि चाहिँ अहिले चाहिँ हामी सोमबारे नै जान आँटेको छौँ होइन। अब त्यसको घरमा गएर बबाल मचाउने छौँ, किनभने त्यसले दुःख दिएको छ नि त, अरू त होइन मलाई धेरै दुःख दिएको छ क्या। यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भेट्न जानेहरू भन्दा पनि होइन यो साथी जान्दा चाहिँ धेरै दुःख हुन्छ क्या यो गर्लफ्रेन्ड। अब जस्तै मेरो साथी गर्लफ्रेन्ड भेट्न आएको हो नि त, अब त्यसलाई भन्दा पनि दुःख धेरै मलाई परेको छ क्या। यो चिज सबैलाई दुःख पर्छ क्या, त्यही भएर लास्ट गिद्दी भइरहेको छ होइन। अब चाहिँ गएर यस्तो जङ्गल छ होइन, जङ्गलमा ल्याएर चाहिँ दन्काइन्छु म तिनीहरू त्यसलाई सधैँ काँचा पनि यही जङ्गलमा दन्काइन्छु म यसको गर्लफ्रेन्डलाई। भेट्ने बित्तिकै म दन्काइदिन्छु, अनि यस्तो रिस उठाएको छ कि, यस्तो पारा तातिरहेको छ कि मेरो, कस्तो लगाइदिहरू भेटेँ भने चाहिँ दन्काइदिन्छु क्या म यही जङ्गलमा यी जङ्गल। सो गाइस, अब अहिले चाहिँ भनेको म यो कानेपोखरीमा आइसकेको छु होइन। अब कानेपोखरीबाट चाहिँ चट्टसँगले यहाँनिर मूर्ति सुर्ति पनि देख्न सक्नुहुन्छ तपाईँले होइन। यो चाहिँ कानेपोखरीको यो चाहिँ के को यो माझीहरूको होइन, के को मूर्ति हो भनेको चाहिँ चट्ट पोखरी सोखरी पनि छ यहाँनिर चट्टसँगले होइन। कानेपोखरीमा मजा आएको साथ मेरो साथीको गर्लफ्रेन्ड चाहिँ भेट्न आएको हो नि त खासमा, म साथीको गर्लफ्रेन्डहरू चाहिँ त्यहाँ बसिरहेको छ होइन। अब तर साथी र म आएको भन्ने कुरा चाहिँ थाहा छैन क्या होइन। तर अब मैले चाहिँ गएर अब प्राङ हाल्नेवाला छु चट्ट पारेर होइन। अब तिनीहरूलाई पनि अब देखाउनु पऱ्यो नि त हल्कासँगले, अब चक्कसँगले जरायो सरायो पनि धेरै के अरे भाइ। ओ तिमी रबिन हो भन्दैछ कि? हजुर। खै पनि मसँग आएको छैन भनेको मैले त। ए के तिमीहरू चाहिँ के केटी भेट्न आएको हो? होइन होइन। अनि साथीहरू हो घुम्न आएको? ए साथीहरू घुम्न आएको हो। ए सोगा यहाँनिर चाहिँ के मेरो चाहिँ रबिनसँग भेट मिल्छ हो? हेलो हेलो हेलो, सुन्नुहोस् न मेरो रबिन सर सुन्छ हो, चिन्नुहुन्न? ए भेट्नु त हो, खोइ त हेर्नु त, हेर्नु न हेर्नु। तपाईँलाई मैले कस्तो भन्दैछु झन्, कसलाई देख्नुभएको मलाई होइन होला, मलाई देख्नुभएको र तपाईँले। हजुर। ला तपाईँ घर कता भन्नु त भन्नु न, म चाहिँ यस्तो भ्लग बनाउँछु कि त्यही भएर यसो सोधेको क्या तपाईँलाई। साथी हो मलाई चिन्नुहुन्छ? लु उहाँले चाहिँ मलाई चिन्नुहुँदो रहेछ होइन। यहाँ चाहिँ अब को अनि भाइ तिम्रो घर चाहिँ कता हो भाइ? ए मेरो घर चाहिँ मेरो घर त यहीँ पर्सिर हो, दमक। ए दमक हो? ला दमकबाट आएको हो तिमी? ए अनि तिम्रो चाहिँ को पर्छ नि अनि? ए साथी हो मेरो। ए हो बुनु हो? ए चिन्नुहुन्न तपाईँ? ला कस्तो नचिन्नु भएको त अनि?
होइन त तपाईँहरूसँगै होइन दुईजना ए त तपाईँ त चिन्नुहुन्छ नि त अनि उहाँलाई चिन्नुहुन्न ए तपाईँ चिन्नुहुन्छ कि न उहाँलाई चिन्नुहुन्न तपाईँ पनि अनि के गर्न आएको यहाँनिर तपाईँहरू यहाँ के गफ गर्नुभएको होइन म त यहाँ एक्लै यसो डुल्न आएको हो ला हो अनि काने पोखरीमा के कान हराएर खोज्न त आएको होइन नि ए अनि तपाईँले चाहिँ किन अनुहार लुकाउनु भएको तपाईँले देखाउनु देखाउनु हेर्नु त कति घाम म तपाईँलाई बरु यहाँनिर छाता उडाउँदैछु त्यही त तपाईँलाई त्यही त ला बुइनी औ छाता उडा छाता उडा न औ घामले डढ्छौ तिमी कसम घामले डढ्यो भने यति राम्री छौ हेर त आम्मामा यति राम्री मान्छे घामले डढ्यो भने अनि हेर त अनि आफ्नो घर चाहिँ कता हो मेरो घर मेरो घर कता भनिदेऊ त भनिदिन् त्यही त घममा गाडेको गाडेको ठाउँमा तिमी पनि काटेको रहेछ त अनि तर अब घरको खम्बा काटेको ठाउँमा हो नि त होइन अनि छाता उडाउँदा बहिनीलाई मैले माया गरेर छा यहाँ छाता पनि उडाइदिइरहेको छु होइन पकडा त ओडा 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 छाता ओडा घाम घामले घाम भएको छ क्या मैले त मास्क लगाएको छु र पछि घामले डढ्यो भने अनुहार बिग्रिन्छ क्या थाहा छ नि त तिमी भेट भएछ है काने पोखरीमा मन मेरो अल्झे छ है तिम्रो पछ्यौरीमा लु कस्तो लाग्यो मेरो गीत तपाईँलाई भन्नु त काने पोखरीमा भेट भएको मन अल्झेको तर तपाईँहरू साह्रै उता फर्केर लजाउनु भयो क्या खोइ लहरातिरै यता मुटुको तिन्द्रा तिन्द्री नसातिरै अल्झेको हो कि कतै लहराईतिर हो शरीरमा भएको लहरातिर लु यता अनि के हो तिमी अनि किन यसरी लजाएको म लजक भएर उतापट्टि गरिहाल्छ नि तपाईँहरू लजाउनु भएको के हो खासमा भन्नु त अनि गफसफ गरिओरि अनि बल्ल बल्ल हेर्नु त यत्रो वर्षपछि भेटेको तपाईँसँग हामीले मिले होइन हो कि भन्नु त अनि किन लजाउनु भएको त अनि हजुर भिडियो बनाएको छैन भिडियो यो भरे उयो कहिलेकाहीँ हेरेर उयो गर्न मजा आउँछ नि त होइन तपाईँलाई पनि भरे हालिदिन्छु ल म ल ल अनि लु साह्रै लजाउनु भयो हाम्रो सोल्टिनी नानीहरू